परापूर्व कालको कुरा, स्वर्गमा इन्द्रकी आमालाई व्रत बस्न पारिजातको फूल आवश्यकता भयो। उक्त फूल स्वर्गलोकमा नपाइने भएकोले स्वर्गको राजा इन्द्रले सेतो हात्ती चढी मर्त्यलोकको यात्रा गर्न हिँडे। सो यात्राको क्रममा नेपाल मण्डलको काठमाडौँ क्षेत्रमा आइपुगे। फूल खोजेर हिँड्दै हिँड्दै मरुतोलबाट गएर तल हाम्रो अहिले शान्तिनी कुञ्ज बसेको ठाउँमा ठुलो बगैँचा थियो। त्यो बगैँचामा पारिजात फुलहरू प्रशस्त फुलिराखेको देखेर इन्द्रले फुल टिप्न गएछ। यसरी इन्द्रले फुल टिप्दै गर्दा काठमाडौँका नेवार समुदायका मान्छेले चोर भनेर समाते। त्यो बेलाको मालीहरू पनि अत्यन्त शक्तिशाली, त्यो मालीले आएर इन्द्रलाई चोर भनेर समातेर लगेर त्यो मरुतोलको वास्तुमण्डपको दायाँपट्टि गहकुटी भन्ने ठाउँमा त्यो इन्द्रलाई एउटा थाममा बाँधेर राखिदिएछ। भइगयो, हुनु कुरो भइगयो, ठिक छ। त्यसपछि हजुरको नाउँबाट कमसेकम वर्षको एकपटक यहाँ चाहिँ इन्द्र जात्रा मनाउने एउटा परम्परा महोत्सव चलाउनु पाउँ भन्ने कुरो भएपछि हुन्छ त म हरेक साल चाहिँ आएर इन्द्र जात्राको निम्ति म चाहिँ मेरो प्रतिनिधित्व गरेर अथवा म आफै पनि आएर इन्द्र जात्रा मनाउने त्यसमा सरिक हुन्छ भन्ने कुरा। यसै घटनाको सम्झना स्वरूप काठमाडौँका विभिन्न चोकहरूमा इन्द्रको मूर्तिलाई प्रदर्शन गर्ने गरियो। यसरी इन्द्रको मूर्ति प्रदर्शन गरी जात्रा मनाइने हुँदा यसलाई इन्द्र जात्रा भनिएको हो। पारिजातको फुल चोर्न आएको हुनाले चोरको रूपमा उसलाई चाहिँ चाडोपाटमा राखेर जात्रा गरेको हुनाले त्यसलाई इन्द्र जात्रा भनेको हो। महाकवि कालिदासको रघुवंशमा समेत इन्द्र जात्राको वर्णन ठाउँ ठाउँमा कहीँ कतै पाइन्छ। त्यो पाइएको उसबाट पनि त्यो बेला इन्द्र जात्राको परम्परा त्यहाँ पनि थियो भन्ने कुरा बुझिन्छ। आर्यावर्त भारतवर्षमा पनि इन्द्रको त्यत्तिकै नाम भएको हुनाले त्यो बेला भारतवर्षमा पनि इन्द्रको नाममा इन्द्र जात्रा अथवा इन्द्र महोत्सव त्यो मनाउने परम्परा थियो होला। नेपाल एउटा चोखो रूपमा विदेशीहरूको आक्रमणबाट बचिएको र आफ्नै अस्तित्व जोगाएर बस्न सकेको मुलुक भएको हुनाले र त्यो वैदिक परम्पराका जुन एउटा ठुलो चाड ठुलो महोत्सव इन्द्रको नाममा मनाइने चाड छ त्यो चाहिँ नेपालमा अहिले पनि सुरक्षित भयो। एलथो द्वितीयाको दिन इन्द्र जात्रा तयारीको क्रममा काठमाडौँका मानन्दर समुदाय हनुमान ढोकाको नासल चोकमा भेला हुने गर्छन्। त्यो भेलामा मानन्दर समुदाय लगायत गुठी संस्थाका प्रतिनिधिहरू पनि उपस्थित हुने गर्दछन्। इन्द्र जात्राको प्रारम्भ गर्न अत्यावश्यक इन्द्रध्वज लिन जाने तयारी गरिन्छ। इन्द्रध्वज ल्याउने जिम्मा मानन्दर समुदायको भए पनि गुठी संस्थाका प्रतिनिधिहरू गुरुजु पल्टन पनि आआफ्नो जिम्मेवारी लिई गन्तव्य स्थानसम्म जाने तयारी हुन्छ। यात्राको क्रममा कुनै किसिमको बाधा नहोस् भनी निर्धारित साइत समयमा हनुमान ढोकाका पुजारीको उपस्थितिमा सबै गुठियार तथा प्रतिनिधिहरूलाई टीका तथा फेता बाँधिने काम गरिन्छ। यसरी टीका तथा फेता बाँध्ने भनेको सगुन लिनु हो। जति पनि वैदिक कालको होस् अथवा त्यसपछि पौराणिक कालको होस् यी कथाहरूमा के आउँछ भने दुईवटा तत्त्व, एउटा देवताहरूको एउटा दैत्यहरूको दुईवटा तत्त्व र ती दुईवटा तत्त्वको चाहिँ द्वन्द्व जहिले पनि द्वन्द्व चलिरहने ब्रिटिसहरूले दुःख दिएको आक्रमण गरेको यताउति गरेको आफ्नो राज्य दगमगाएको सार गर्दाखेरि ब्रह्माजीले पनि त्यसमा सही थापे होइन थापेर इन्द्रलाई त बचाउनै पर्ने हो। इन्द्रलाई बचाउन सकिएन भने देवताहरूको अस्तित्व खत्तम हुन्छ भन्ने भएपछि अनि चाहिँ विष्णुले के भन्यो भने कुरो त मैले सब कुरो बुझेँ तर अब यसको निमित्त एउटै उपाय छ म एउटा त्यस्तो किसिमको अग्रिम माने अगाडि अगाडि जाने अग्रपङ्क्तिमा लिएर जाने एउटा यस्तो किसिमको शक्ति यस्तो एउटा तत्त्व म दिन्छु त्यो एउटा झन्डा एउटा त्यो फरफराएर जानुहोस् तपाईँहरूको त्यो युद्धमा विजय तपाईँहरूको पक्षमा आउनेछ। त्यसैको आधारमा त्यसैको उसमा ब्रिटिसहरूलाई उनले हराए। त्यो हराएपछि ब्रिटिसहरू त भए अर्न सकिएन। इन्द्रको जित भयो। इन्द्रको जित भएपछि स्वर्ग पनि उसिएको भयो अन्तरिक्ष पनि उसिएको भयो सारा कुरा इन्द्रको भयो। त्यही खुसियालीमा
अब त्यो ध्वजा जुन उनले विष्णुको बाहुलीबाट त्यो ध्वजा उनले प्राप्त गरेको थियो ती ध्वजालाई फरफराएर वर्षको एक पटक इन्द्र ध्वजा उत्थान गरेर इन्द्र जात्रा मनाउने परम्परा वैदिक परम्परामा त्यो चाड त्यो उद्भव महोत्सव चाहिँ हो एउटा व्युत्पत्ति कसरी चाहिँ सिर्जना भयो भन्ने कुरा थाहा हुन्छ। त्यसपछि इन्द्रध्वज लिन भक्तपुरको नालास्थित योशिगो इन्द्रध्वज डाँडामा पुगी मापदण्ड अनुसारको सल्लाको रुख छान्ने गर्दछ। जबसम्म इन्द्रध्वज काठमाडौँको निर्धारित स्थानसम्म ल्याइपुर्याइँदैन तबसम्म गुठियारहरू हनुमान ढोकाका क्षेत्रमा प्रवेश गर्न नहुने जनधारणा रहेको पाइन्छ। गन्तव्य स्थानमा पुगिसक्दा सबैभन्दा पहिले प्रसादको रूपमा समयबजी खाने गरिन्छ। त्यस पश्चात इन्द्रध्वजको प्रतीकका रूपमा गोलाई दुई हातले नभ्याउने र करिब 32 हात लामो सल्लाको रूख छनौट गरिन्छ। छानिएको रुखलाई निर्धारित साइतभित्र विधिपूर्वक पूजा गरिन्छ। पूजाको क्रममा सो रुखलाई बोका बलिदिने गरिन्छ। त्यसपश्चात सुन र चाँदीको बन्चरोले साङ्केतिक रूपमा र अन्तमा फलामको बन्चरोले काट्ने परम्परा छ। रुख कटानका लागि स्थानीय समुदायको सहयोग लिने गरिन्छ। कटानपछि युवाहरू भेला भई होस्ते हैसे भनी सडकमा पुर्याइन्छ र पछि एक ठाउँमा रोकी त्यसलाई इन्द्रध्वजको रूपमा पूजा गर्ने परम्परा छ। Thank you.
पूजा समापन पश्चात होस्ते हैसे गर्दै गन्तव्यतिर तान्दै लगिन्छ। सो क्रममा भक्तपुर, मध्यपुर ठिमी, बानेश्वर हुँदै काठमाडौँको भोटाइटीसम्म तान्दै ल्याइपुर्याइन्छ। नालाबाट ल्याइ पुर्याइएकी दिन उक्त सल्लाको रुखलाई निर्धारित समयमा भोटाइटीमा तेल लगाई विशेष पूजा गरिन्छ। त्यसपश्चात यसलाई देवताको रूपमा मान्ने चलन रहेको छ। काठमाडौँको किलाघ ऐतिहासिक एवं सांस्कृतिक रूपमा महत्त्वपूर्ण क्षेत्र हो। सो क्षेत्रमा किलाघ अर्थात् किल्लाको घट रहेको छ। किलाघ भएकै कारणले ज्यापु समुदायको सो स्थानलाई किलाघ भनिएको हो। एलथो सप्तमीको राति अष्टमीको बिहान नहुँदै इन्द्र जात्राको क्रममा सो क्षेत्रमा ज्यापु समुदायले देवी नाच देखाउने परम्परा छ। सो नाचलाई स्थानीय नेपाल भाषामा दिप्याख भन्ने गरिन्छ। परम्परागत खी र धा बाजाको तालमा दिप्याख प्रस्तुत गरिन्छ। सो क्रममा भैरव, कुमारी, चण्डी, दैत्य, कव, बेत्ता र ख्याको नाच देखाउने चलन रहेको छ। सो नाच किलाघका कुमारीको उपस्थितिमा प्रदर्शन गर्ने गरिन्छ। कामदेव राजाको पालामा यो काठमाडौँमा चाहिँ ठुलो हैजाको प्रकोप परेछ। प्रकोप हुँदाखेरि चाहिँ अब राजालाई पनि चिन्ता भएछ, गुणकामदेवलाई, कि अब यो प्रकोपलाई कसरी उ गर्ने भनेर विचार गर्दाखेरि राति सुत्दाखेरि राजालाई निन्द्रामा देवी आएर भनेछ कि तिमीले मेरो एउटा नाचको प्रचलन गरिदिनु, त्यसपछि म तिम्रो हैजाको जुन महामारी छ त्यसलाई थाम्दिन्छु भनेर देवीले त्यस्तो सपनामा देखाएपछि भोलि नै बोलाएर अब कहाँबाट नाच गर्दे भन्दाखेरि त्यो बेला किलागल टोलमा जान्ने सुन्ने नाचमा अलिकति विशेष रुचि भएका व्यक्तिहरू फेला परेको हुनाले उहाँहरूलाई ल्याएर त्यो नाच सिकाउन लगाएर त्यो नाच प्रदर्शन गरेपछि त्यो हैजा चाहिँ महामारी बिलाएर गयो भने हामी किम्बन्दी नाचका क्रममा कव र बेताले दर्शकहरूलाई थप मनोरञ्जन दिँदै अन्तत भैरवले दैत्यलाई वध गर्ने प्रयास हुन्छ। भैरवले वध गर्न नसकेर अन्तमा कुमारीले वध गर्न खोज्दा दैत्य डबली छाडेर भाग्ने जस्तो मूर्त अभिनय प्रदर्शन गर्ने चलन रहिआएको छ। चथा बलिन चाहिँ सुरु थिया ठुङ्काया अस्तम्बले पिर्ने पुजार भएको इन्द्रजात्र भरि त्याखाउँ कि मार्गीय सालिकले अझ विशेष रूपमा त्याखाउँ कि एलथो अष्टमीका दिन इन्द्रजात्राको क्रममा पुनः निर्धारित समयमा भोटाहिटी क्षेत्रमा इन्द्रध्वजलाई पूजा गर्नुपर्ने चलन रहेको छ। सो क्रममा मानन्धर समुदायका साथसाथै गुरुजु पल्टन तथा सेना समेत सहभागी हुने गर्दछन्।
अल्थो चिन्थो पर्वे पर्वे थोड़े चिन्थो रे जस्तै कि यसी थ्रीले जस्तै कि चिन यसी कोठीले चिन मुआ थ जस्तै कि थ कुमारी जात्र थ इन्द्र जात्रले थे पर्वे पर्वे थ खर्गजना थे धर्मनि जि जाय न होय ना तो सशस्त्र प्रहरी थ मोरु टाइमे जस्तै कि पुलिस जन्मे मोजु टाइमे जस्तै कि आर्मी जन्मे मोजु टाइमे छोके खर्गी दिद बरिगा मतलब पुलिस पेट उपस्थित समुदाय र सेनाले हर्ष बढाएका साथ इन्द्रध्वजलाई काठमाडौँ नगर प्रवेश गराइन्छ। सो क्रममा इन्द्रध्वजलाई सांस्कृतिक बाजासहित नेपाली सेना र मानन्दर समुदायले तानेर असन इन्द्रचोक हुँदै हनुमान ढोकामा ल्याइपुर्याइन्छ। यलगा दशमीका दिन इन्द्र जात्राको क्रममा इन्द्रचोकको पूर्व क्षेत्रमा बाँखा दे आजु राख्नका निमित्त खट बनाउने तयारी गरिन्छ। बाँखा दे आजुलाई मानन्दर समुदायले आफ्नो पुर्ख्यौली देवताको रूपमा पूजिँदै आइरहेको र त्यसै कारण सो खट पनि यिनै समुदायले बनाउने परम्परा छ। यलथो एकादशीका दिन कान्तिपुरको केन्द्र भाग वङ्ग इन्द्रचोक परिसरमा वङ्ग आजु अर्थात् आकाश भैरवको लागि काठको खट बनाउने गरिन्छ। स्थानीय ज्यापु समुदायको पुर्ख्यौली देवताको रूपमा रहेको आकाश भैरवको मूर्ति पनि जात्राको क्रममा प्रदर्शनको लागि राख्ने गरिन्छ। अन्य आजु देय जस्तै वङ्ग आजुको मूर्ति पनि भैरवको अर्को प्रतिबिम्ब हो। सो मूर्तिलाई काठमाडौँका प्रथम राजा एलम्बरको मूर्ति पनि भन्ने गरिन्छ। एलम्बर महाभारतको युद्धमा गएपछि कृष्णले उसलाई तिमी कुन पक्षबाट लड्छौ भनेर सोद्धाखेरि उसले यो जुन पक्ष यसमा पराजित हुन्छ त्यसको पक्षबाट लड्छु भन्दाखेरि त ओहो यसले त कौरवको त पक्षबाट लड्ने भयो भनेर चाहिँ उसको शिर छेदन गर्यो। शिर छेदन गरिसकेपछि ऊ त्यो चाहिँ त्यहाँबाट शिर छेदन गरेको यहाँ आएर बस्यो भनेर एउटा त्यो कथा छ। यलथो द्वादशीका दिन इन्द्र जात्राको क्रममा निर्धारित समयमा इन्द्र ध्वजारोहणका लागि मानन्दर समुदाय हनुमान ढोका क्षेत्रमा पुग्छन्। सो क्रममा सेतो घोडा सेना तथा गुरुजु पल्टन समेतको उपस्थिति हुन्छ। त्यसपछि निर्धारित समयमा मानन्दर समुदायको नेतृत्वमा इन्द्र ध्वज उत्थान गरिन्छ। इन्द्र ध्वज उत्थानको क्रममा अर्को आकर्षण भनेको डोरी बाँध्ने शैली पनि हो।
बसेको ठाउँ हो। हजारौं जनसमुदायको उपस्थितिमा हुने इन्द्रध्वज उत्थानको क्रममा सेनाका तर्फबाट हर्ष बढाई गर्ने चलन रहेको छ। इन्द्रध्वज उत्थानकै क्रममा सो क्षेत्रमा दिव्याख देवीनाश पनि देखाउने गरिन्छ। इन्द्रध्वज उत्थानसँगै त्यसको फेदमा जात्रा अवधिभरका लागि इन्द्रको मूर्ति स्थापना गरिन्छ। इन्द्र ध्वजोत्थानम इन्द्रको ध्वजालाई उत्थान गरेर इन्द्र ध्वजा फरफराएको नामबाट त्यहाँबाट इन्द्र जात्रा चाहिँ सुरु हुन्छ र इन्द्रलाई कसरी पूजा गर्ने भन्ने कुरा यो नेपालको वैदिक परम्पराको रूपमा पूजा आज भयो। इन्द्र जात्रा भने नेपाल सम्बन्ध 882 सुरु भएको राजा जयप्रकाश मल्लको पालामा, तर इन्द्र ध्वजा भन्ने चिज चाहिँ नि शाहकालीनमा मात्रै ठडाएको। पृथ्वीनारायण शाहपछि राजा भएका उनका छोरा प्रताप सिंह शाहले यसलाई चाहिँ एउटा नयाँ रूप दिएर आफ्नो दरबारको अगाडि यो लिङ्गो जुन चाहिँ थड्याउने जात्रा प्रताप सिंह शाहको पालिदेखि नै आएको हो। यसको महत्त्व यसको चाहिँ विशेषता यसको चाहिँ व्यवस्थापनको सम्बन्धमा अन्तर्राष्ट्रिय समुदाय पनि असाध्यै चकित अवस्थामा छ। किनभने यो जात्रा यति भव्य र यति चाहिँ विशाल भइकन पनि राज्यले कुनै आर्थिक दायित्व वहन गरेको स्थिति छैन। राज्यले एउटा स्वायत्त निकाय कुटी संस्थान राज्यको मातहतको एउटा पूर्ण स्वामित्वको संस्थान हो, तर राज्यले कुनै पनि व्यवहार यसमा खर्च गर्दैन।
मात्र राज्यले सुरक्षाको विषय र राज्यले समन्वयात्मक भूमिका खेल्ने बाहेक गुठी संस्थानले सम्पूर्ण जिम्मेवारी गुठी संस्थानको रहँदै आएको छ। यलत्व द्वादशीकै दिन इन्द्रध्वज उत्थान गरेको दिनमा हनुमान ढोकाको गद्दी बैठकको अगाडि स्वच्छन्द भैरवको मूर्तिलाई विधिवत पूजा गर्ने गरिन्छ। सोही दिनदेखि इन्द्र जात्रा अवधिभर स्वच्छन्द भैरवको मूर्ति पनि प्रदर्शन गर्ने गरिन्छ। यलत्व द्वादशीकै दिन बिहान सबैले हनुमान ढोका स्थित श्वेत भैरवको आकर्षक मूर्ति पनि प्रदर्शन गरिन्छ। अन्य भैरवहरू जस्तै यसमा पनि विभिन्न किसिमका गर गहना लगाई ढकमक्क सजाएर मूर्ति जात्राभर प्रदर्शन गर्ने गरिन्छ। इन्द्र जात्राको क्रममा प्रदर्शन गरिने सो मूर्ति जात्राको अर्को आकर्षण हो। यलत्व द्वादशीकै दिन इन्द्र जात्राको क्रममा काठमाडौँका विभिन्न स्थानहरूमा विभिन्न आजुध्य अर्थात् भैरवको मूर्ति प्रदर्शन गर्ने गरिन्छ। मूर्ति प्रदर्शन र पूजा समापन सँगसँगै हाथु हायकेगु चलन रहिआएको छ। यी आजुध्यहरूलाई काठमाडौँका विभिन्न नेवार समुदायहरूले आफ्नो पुर्ख्यौली देवताको रूपमा पूजिँदै आइरहेका छन्। यलत्व द्वादशीकै दिन इन्द्र जात्राको क्रममा काठमाडौँ काष्ठमण्डप क्षेत्रमा पनि इन्द्रको मूर्ति प्रदर्शन गरिन्छ। मूर्ति प्रदर्शनका लागि दर्शकहरूले नभ्याउने अलि अग्ला खट बनाई त्यसमाथि इन्द्र विराजमान गराइन्छ। यलत्व द्वादशीकै साँझ इन्द्र जात्राको क्रममा किलागलबाट पुलुकिसी नाच निकाल्ने गरिन्छ। किंवदन्ती अनुसार इन्द्रले सेतो हात्ती चढेर काठमाडौँ आएकै कारण सेतो एरावत हात्तीको नाच देखाएको भनी स्थानीयवासीहरू बताउँछन्। हात्तीको वधारको नेवारी भाषामा किरा गाउँ भनिन्छ। त्यो किरा गाउँमा अहिले पनि कस्तो तिन चार थरीको हात्तीहरू छन्। जहाँ एउटा रातो हात्ती, अर्को एउटा कालो हात्ती, अर्को एउटा सेतो हात्ती। सेतो हात्ती चाहिँ ऐरावत हात्ती भयो। त्यो हात्तीलाई कहाँ राख्ने भने इन्द्रले हेरेर किलागल टोलमै जहाँ हात्तीको ओढार थियो त्यहाँ हात्तीलाई राखेर ऊ चाहिँ फुल गर्दैछ। धा बाजाको तालमा मुस्या सांस्कृतिक रूपमा महत्त्वपूर्ण मानिएको बत्ती बोक्दै पुलुकिसीलाई नेतृत्व गरिन्छ। सो नाच किलागलबाट विभिन्न स्थानमा प्रदर्शन गर्दै बसन्तपुर क्षेत्रमा ल्याइने गरिन्छ। यता इन्द्रलाई बाँधेर राखी छोडेको छ, उता स्वर्गमा आमाको चाहिँ व्रत चाहिँ रोकियो, अर्को हात्ती चाहिँ आफ्नो मालिक नपाएर रन्थनेर हिँड्यो। अब रन्थनेर हिँडेपछि त्यो हात्तीले चाहिँ के गर्यो भनेदेखि अब मालिक कहाँ छ भनेर एक जत्र तत्र एकदम दौडा दौड गरिकन खोजेर हिँडेको प्रतीकको रूपमा त्यो हात्ती चाहिँको जात्रा गर्ने चलन अहिलेसम्म पनि चलेर आइरहेको छ। यलत्व द्वादशीकै दिनमा हलचोकका नेवार समुदायभित्रका पुतवार समुदायले सौवा फकु नाच किलागल क्षेत्र हुँदै प्रदर्शन गरिन्छ। सो नाचलाई स्थानीयवासीले धिन्दली सिन्ताङ प्याख भन्ने गरिन्छ। सौवा फकु र भैरव गरी तीन देवहरूका प्रतीकका रूपमा सो नाच प्रदर्शन गर्ने हनुमान ढोका क्षेत्रमा ल्याउनुपर्ने परम्परा रहेको छ। सो नाच हलचोकका पुतवार समुदायको जीवन्त संस्कृति हो। धार्मिक रूपमा सबभएको हलचोकमा बस्ने दलीहरूले दुइयाहरूले निकाल्ने एउटा नाच हो। त्यो नाच एक किसिमको आकाश भैरवको नाचबाट त्यो प्रसिद्ध छ। त्यो बाह्र वर्षमा एकचोटि ठुलो गरेर ठुलो उसमा चाहिँ निकालिन्छ। त्यो जात्रा पनि इन्द्र जात्राकै दिनमा त्यो हलचोकबाट आएर नरदेवीको एउटा घर छ, त्यो घरमा उहाँहरू डेरा गरेर बस्छन्। त्यहीँबाट आफ्नो खानावाना खाएर त्यहीँबाट हप्ता दिनसम्म इन्द्र जात्राभरि त्यो नाच नचाइन्छ। र यो चाहिँ के भनेदेखि एउटा देवीको प्रतीकको रूपमा चाहिँ लिन्छ।
यलथो द्वादशीकी दिनमा इन्द्र जात्राको क्रममा जैसी देवल स्थित लाखे घरमा लाखेलाई विधिपूर्वक पूजा गरिन्छ। पूजापछि सोही दिन लाखे सर्वसाधारण माझ निस्किन्छ र जैसी देवल क्षेत्रमा लाखे नचाइन्छ। इन्द्र जात्राको अर्को महत्त्वपूर्ण संस्कृतिको रूपमा लिएको लाखे नाच रञ्जितकार समुदायको नेतृत्वमा प्रदर्शन गरिन्छ। पहिले फत्ते सिंह भन्ने एकजना व्यक्ति ल्हासा गएछ। ल्हासाबाट फर्केर आउँदाखेरि त्यो खोला तर्नु पर्ने, ब्रह्मपुत्र तर्नु पर्ने, ब्रह्मपुत्र तर्न लाग्दाखेरि ज्यादै कठिन भयो। त्यो बाढी बढेर डुङ्गानै डुब्ने अवस्था भयो। भएपछि त्यसले पुकार गरेछ, अब के गरौँ देवी मलाई बचाइदेऊ भन्दाखेरि त्यो बेला लाखे आएर ठिक छ तिमीले चाहिँ मेरो नाच नचाइदियो भनेदेखि म तिमीलाई यो ब्रह्मपुत्र तारिदिन्छु भने लाखेले त्यस्तो भनेपछि त्यो ब्रह्मपुत्र तार्नलाई सजिलो भयो। एक किसिमको कुरा यो भयो। अर्को कुरा के सुन्न आउँछ भनेदेखि त्यो समयमा यो त लाखेको मतलब एउटा आज रूपको एउटा व्यक्तिको मझीपात भन्ने ठाउँमा एउटा के थियो भनेदेखि उसको एउटा शिव भित्री नै रहेछ। त्यसका अब दिल्ली आउँदो रहेछ, बेलुका राति परेपछि आउँदो रहेछ, बिहान सबैले कुखुरा बाँच्नुभन्दा अगाडि त्यहाँबाट हिँड्दो रहेछ। त्यो एक दिन त्यो कुरा गर्दा गर्दा के भएछ भनेदेखि त्यो लाखे चाहिँ बिहान भएछ र जानु पाएन। जान नपाएपछि त्यहाँको मान्छेहरूले त्यो लाखेलाई समातेर बाचा बन्धन गराएर त्यो इन्द्र जात्रा भरे म नाच्छु भन्ने बाचा बन्धन गराएर छोड्या हुनाले त्यो नाच पनि अहिलेसम्म निरन्तर रूपमा चलेर आइरहेको छ। त्यसलाई चाहिँ हामीले के भनेदेखि एउटा दानवको स्वरूपमा चाहिँ यसलाई पनि लिन्छ। रातो कपाल भएको, रातो मुकुट लगाएको आकर्षक लाखे र सानो बच्चा जसलाई झ्यालिन्चा भनिन्छ, ती दुई बीच झ्यालिन्चाले लाखेलाई जिस्काउने र लाखेले लखेट्ने कार्य नाचको क्रममा गरिन्छ। मझिपा लाखे भनिने सो लाखेको नाच प्रत्येक वर्ष इन्द्र जात्राको क्रममा देखाइने गरिन्छ। एलतुवा द्वादशीका दिन बेलुकी हनुमान ढोका क्षेत्रमा हजारौँ भक्तजनहरू उपस्थित हुन्छन्। सो क्रममा निर्धारित समयमा श्वेत भैरवको मूर्तिलाई पूजा गरी समयबजी चढाई सर्वसाधारणलाई दिने गरिन्छ। पञ्चतत्त्वको प्रतीकको रूपमा मानिने समयबजी श्वेत भैरवलाई चढाइसके पश्चात सो क्षेत्रमा भेला भएका युवा जमात उत्साहपूर्वक स्थानीय नेपाल भाषामा ला छकु वैका समयबजी भन्दै प्रसाद लिने गरिन्छ। Thank you.
त्यसपछि श्वेत भैरवको मूर्तिबाट सर्वसाधारणका लागि प्रसाद चढाउने गरिन्छ। प्रसाद चढाउनेलाई हाथु हाइकेको भनिन्छ। स्थानीय भाषामा हागुथो अर्थात् चढाएको जाड भएकोले नै सो कार्यलाई हाथु हाइकेगु भनिएको हो। हाथु हाइकेगु इन्द्रजात्राको अर्को आकर्षण हो। एलथुवा द्वादशीकै दिन इन्द्रजात्राको क्रममा भक्तपुरबाट हनुमान ढोका क्षेत्रमा महाङ्कन नाच प्रदर्शन गर्ने गरिन्छ। हजारौँ दर्शकहरूको माझमा सांस्कृतिक बाजाको तालमा मूल रूपमा महालक्ष्मी, महाकाली र कुमारीको नाच प्रदर्शन गर्दै गर्दा स्थानीय तथा पर्यटकहरूले थप रमाइलो अनुभव गर्छन्। यो नाच 8 दिनसम्म प्रदर्शन गर्ने गरिन्छ। एलथुवा द्वादशीकै दिनमा बसन्तपुरको कुमारी घर नजिकै रहेको प्यागुडा शैलीको मन्दिरमा 10 अवतार देखाइन्छ। मत्स्य, बराहा, वामन लगायतका विभिन्न अवतार सर्वसाधारणका लागि देखाइनुलाई नै 10 अवतार प्रदर्शन गर्ने भनिन्छ। जात्रा अवधिभर प्रत्येक दिन विष्णुका 10 अवतारहरू देखाइने यो संस्कृति इन्द्र जात्राको अर्को आकर्षण हो। एलथुवा द्वादशीकै दिनमा इन्द्र जात्रा भरि नै हनुमान ढोका क्षेत्रमा बत्ती बाल्ने चलन रहेको छ। जात्रा अवधिभर बसन्तपुर क्षेत्रमा उज्यालोको लागि त्यसरी परम्परागत बत्ती बाल्ने गरिएको हो। अग्लो मन्दिर आकृतिमा बनाइएको काठमा पाला बाल्नेलाई नै गोर च्याकेगु भनिन्छ। एलथुवा द्वादशीकै दिनमा बाँखा दे आजुलाई रङ रोकन गर्ने गरिन्छ। रत्नमल्लले यो कान्तिपुर विजय गर्नुभन्दा अगाडि यहाँ 12 ठाउँमा थकुजुजुहरूको शासन थियो र एउटा थकुजुजुहरूको शासन चाहिँ त्यही इन्द्रचोक एरिया पनि थियो र इन्द्रचोक एरियाका थकुजुजु शासकले एउटा राम्रो काम गरेर हो कि के हो, आफ्नो कुनै छोरा अथवा कुनै आफ्नो मन परेको व्यक्तिलाई आधा राज्य तिमीले चलाऊ भनेर दिएपछि त्यो बाखा दिए भने हो त्यो, हेर्नुहोस् आधा राज्य भने होइन, त्यो आधा राज्य चलाउने त्यसले अधिकार पाइसकेपछि त्यसको उत्तराधिकारीहरूले पनि कति वर्षसम्म अब शासन गर्दै गए र अहिले पनि वोटोका मानन्धरहरू र वोटोका जो महर्जनहरूले त्यो परम्परालाई कायम राखेर बाका दियो आज भनेर उनीहरूको जुन एउटा एन्सेस्टरलाई त्यहाँ राखेर यो पूजा गर्ने चाहिँ अहिलेसम्म पनि गरिन्छ। सोही दिन बेलुकी मानन्दर समुदायको गुठी घरबाट पुर्ख्यौली देवता बाका दे आजुलाई विधिपूर्वक पूजा समापन गरी देवघरबाट प्रदर्शनका लागि ल्याइन्छ। विधिपूर्वक कपडाले छोपेर सो मूर्तिलाई खटमा ल्याइन्छ र पूर्ण तयारीपछि प्रदर्शनमा राखिन्छ। त्यस पश्चात सो मूर्तिबाट पनि हाथु हाइकेगु गरिन्छ। प्रदर्शनका क्रममा बाखा दे आजुको मुख पश्चिमतिर फर्केको हुन्छ। कुमारीलाई राज्यको सुरक्षा गर्ने जीवित देवीका रूपमा मानिएकाले इन्द्र जात्रा अवधिभर कुमारीको महत्त्व अझ रहने गर्दछ। जयप्रकाश मल्लले आफ्नो इष्ट देवताको रूपमा कुमारीलाई स्थापना गरेर अनि त्यो कुमारी स्थापना गरिसकेपछि कुमारीको रथ यात्रा गर्ने परम्परा गरेको थियो। कुमारीलाई पनि एउटा शक्तिको रूपमा कस्मिक एनर्जी शक्ति
रूपमा पूजा गर्ने परम्परा अहिले पनि चलिराखेकै छ। एलथ्वा द्वादशीकै दिनमा कुमारीलाई तलेजु यात्रा पनि गराइन्छ। तलेजुलाई चाहिँ अदृश्य रूपमा हेरिन्छ। हामी तलेजु भने चाहिँ एउटा तन्त्र साधनमा ल्याएको राजा महेन्द्र मल्लले, त्योभन्दा अगाडिदेखि पनि चाहिँ नि हामी कहाँ कुमारी भन्ने छ, तर कुमारी भन्ने काठमाडौँमा नभइकन भक्तपुरबाट चाहिँ नि प्रादुर्भाव भएको, जुन चाहिँ नि नेपाल सम्वत 444 राजा त्रिलोक्य मल्ल उहाँको छोरीबाट चाहिँ नि अलाप भएको, त्यो बेलादेखि चाहिँ तलेजुलाई चाहिँ अर्को रूपमा कुमारी भनेर हामीले पुजिँदै आएको छौँ, आराधना गर्दै आएको छौँ। तर नेपालमा चाहिँ नि कुमारी भने जताततै पनि छन्, जहाँ चाहिँ आफ्नो भित्री हृदयले चाहिँ पुकार्यो भने बालकलाई पनि एउटा पूर्ण रूपमा देवित्व हामी पाउन सक्छौँ, तर मानिस मानवीय रूपमा चाहिँ होइन कि उसमा भएको गुणलाई चाहिँ हामीले भित्री हृदयदेखि पुज्यो भने भगवान् भन्ने चिज बालकमा चाहिँ अति शोभायमान र चाँडै चाहिँ त्यसमा लिप्त हुन्छन्। यसरी कुमारीलाई तलेजु लगि वेदीपूर्वक पूजा गर्नु भनेको इन्द्र जात्राको क्रममा कुमारीलाई आमन्त्रण गर्नु हो। त्यतिखेर मल्ल राजाहरूले आय व्ययको सबै विवरण कुमारीलाई पेस गर्नुपर्ने हुन्छ। जुन चोकलाई कुमारी चोक भनिन्छ त्यो चोकमा बसेर आय व्यय प्रस्तुत गर्ने भनेको अहिले हाम्रो चाहिँ आर्थिक वर्षको रूपमा बजेट पास गर्ने जस्तो चाहिँ हो। वङ्ग आजु अर्थात् आकाश भैरवलाई एलथुवा त्रियोदशीका दिन सूर्योदय नहुँदै देवघरबाट परम्परागत बाजा बजाई प्रदर्शनका लागि तयार गरिन्छ। आसनमा राखिसकेर तयारीका क्रममा विभिन्न किसिमका गर गहना लगाई मूर्तिलाई आकर्षक बनाइन्छ। ज्यापु समुदायको पुर्ख्यौली देव भएका कारण यिनै समुदायको नेतृत्वमा समय बजे दिने र हाथु हाइकेगु पनि गरिन्छ। प्रदर्शनका क्रममा वङ्ग आजुको मुख पूर्वतिर फर्केको हुन्छ। बाँखा दे आजु र वङ्ग आजुको दृष्टि जुदाउन नहुने जनधारणा रहेको छ। एलथुवा द्वादशीकै दिन वर्षभरि आफन्तको निधन भएको परिवारजनबाट जाने विशेष प्रकारको पूजालाई उपाकु वनेगु भनिन्छ। पौराणिक काठमाडौँ सहरको बाहिरी क्षेत्रमा रहेका विभिन्न चैती र पीठहरूमा बाजासहित परिक्रमा गर्ने कार्यलाई नै उपागु वनेगु भनिन्छ। जनधारणा अनुसार एक वर्षभित्र निधन भएका मृतकका नाममा आफन्तजनले दिवंगतहरू सुखावती भुवनमा बास होस् भन्ने कामना गर्दै उपागु जाने गरेको हो। काष्ठमण्डप क्षेत्रको मरुख्यकेव चसाद कङ्ग नेत थैठी कमलादी भोटाइटी महाबौद्ध धरहरा गढबहाल जैसी देवल भीमसेनी स्थान लगायतका क्षेत्रहरूमा परिक्रमा पश्चात पुनः मरुख्यकेवा पुगेर यात्रा समापन गरिन्छ। इन्द्र जात्राको क्रममा गणेश भैरव र कुमारीको रथ तान्ने गरिन्छ। रथ तान्ने गुठीका गुठियारहरूलाई मात्रै भनी कुमारी घरमा विशेष प्रकारको भोज आयोजना गरिन्छ। उक्त भोजलाई स्थानीय नेपाल भाषामा बल भए भनिन्छ। बल भए रथ यात्राको एक दिन अगाडि बेलुकी निर्धारित साइतमा आयोजना गरिन्छ। बल भनेको नेपाल भाषामा शक्तिलाई लिइन्छ। तसर्थ रथ तान्न जिम्मेवार गुठियारहरू बीच छलफल तथा शारीरिक मानसिक रूपमा तयारी हुनको लागि सो भोज आयोजना गरिएको हुन्छ। यलगा चतुर्दशीका दिन इन्द्र जात्राको क्रममा हनुमान ढोका क्षेत्रमा राष्ट्र प्रमुखको उपस्थितिमा लाखे नाच फुलुकिसी नाच समभकु नाच प्रदर्शन गर्ने गरिन्छ।
विभिन्न सांस्कृतिक नाचहरू प्रदर्शन गर्दै गर्दा हनुमान ढोका क्षेत्रमा गणेश, भैरव र कुमारीको कलात्मक रथ तयारी अवस्थामा राखिन्छ। निर्धारित समयमा सुरु गरिने उक्त रथहरूमा यात्राका लागि क्रमशः गणेश, भैरव र जीवित देवी कुमारीलाई विराजमान गराई राखेका हुन्छन्। साइतको अवसरमा राष्ट्र प्रमुख, राष्ट्रिय उच्च तहका पदाधिकारीहरू तथा गुठी संस्थाका पदाधिकारीहरूको उपस्थितिमा जिम्मेवार गुठियारहरूले रथ यात्रा सुरु गर्छन्। इन्द्र जात्राको अवसरमा तीन पटक कुमारीको यात्रा हुन्छ। सबैभन्दा अगाडि चतुर्दशीको दिनमा यो के भन्छ कोनी यात्रा, अनि त्यसपछि पूर्णिमाको दिनमा ठनी यात्रा, र त्यसपछि चाहिँ यो त्यसको चार दिनपछि चतुर्थीको दिनमा चाहिँ नानीचा या हुन्छ। यो अमानतमा सञ्चालित हुने गुठी र राजगुठी अन्तर्गत सञ्चालित हुने थुप्रै गुठीहरूको संयुक्त चाहिँ आयोजनामा हुने समग्र चाहिँ जात्रा भएको हुनाले यसको महत्त्वको विषयमा गुठी संस्थानले राज्यको सबै सम्बन्धित निकायहरू, राज्यका सबै चाहिँ सरकारहरूलाई पक्षहरू र इन्द्र जात्रासँग सम्बन्धित थुप्रै गुठीहरूको समन्वयात्मक भूमिका चाहिँ गुठी संस्थानले खेल्दै आएको छ। जात्रामा हजारौँको सङ्ख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू पनि उपस्थित हुने गर्छन्। कति मान्छेहरू चाहिँ इन्द्र जात्रा हेर्नको निमित्त इन्द्र जात्रा तानिएका कति पर्यटकहरू आउँछन्, सारकहरू आउँछन्। किनभने इन्द्रसँग चाहिँ कुमारीको जात्रा जोडिएको छ। कुमारी जीवित परम्पराका देवीलाई अहिले पनि सरकारले संरक्षित प्रदान गरिराखेको छ। संसारमा कहीँ कहीँ त्यस्ता किसिमको देवीको त छैन। त्यो देवीको एउटा हो कि होइन साँच्चै भनेर हेर्नको निमित्त र त्यो देवीको दर्शन पाउनुको निमित्त पनि अहिले कति अहिले पनि पर्यटकहरू क्यामेरा लिएर तपाईँको त्यो कुमारी चौकमा कुरेर बसिराखेका हुन्छन्। इन्द्र जात्रा पर्वलाई चाहिँ एउटा चाहिँ राष्ट्रकै एउटा चाहिँ गहनाको रूपमा संसारमै चाहिँ एउटा प्रचार गर्ने र यसको प्रचार गरेर चाहिँ विदेशी पर्यटक, राष्ट्रिय चाहिँ देशका चाहिँ आन्तरिक पर्यटकहरूलाई चाहिँ आकर्षित गर्ने एउटा चाहिँ योजनाको रूपमा हामीले गुठी संस्थानले लान खोजेका छौँ। यसरी राजधानी लगायत राष्ट्रकै सबैभन्दा ठुलो जात्राको प्रारम्भ हुन्छ। रथ अघिअघि सांस्कृतिक बाजासहित लाखी, पुलुकिसी र सौ फकु डाँसलाई काठमाडौँको कोने क्षेत्र अर्थात् तल्लो टोल जयसिदेवलतिर लाने गरिन्छ। पहिलेको मान्यता के थियो भनेदेखि यो सौ फकु र लाखे चाहिँ एक ठाउँमा भेट्नु हुँदैन, एक ठाउँमा भेट्यो भनेदेखि चाहिँ यो अनिष्ट हुन्छ भन्ने पहिलेदेखिको एउटा धारणा थियो। तर अब अहिले चाहिँ त्यो धारणा छैन। अहिले चाहिँ देव दानव जे होस् राखेर सौ भक्तले पनि सँगै सँगै नाच देखाएर पनि काम गर्ने गर्छ। जात्राको पछि पछि गुरुजु पल्टन पनि जाने गरिन्छ। यसरी कोने क्षेत्रमा गरिने जात्रालाई कोनेया भनिन्छ। कोने भनेको तल्लो क्षेत्र र यहाँ भनेको जात्रा हो। सो जात्राको क्रममा जयसिदेवल क्षेत्रमा रहेको डबलीमा दिव्याख अर्थात् देवी नाच प्रदर्शन गरिरहनु पर्ने परम्परा छ। हजारौँ जनसमुदायको उपस्थितिमा सम भक्कु, पुलुकिसी र लाखी सो क्षेत्रमा पुगेपछि स्थानीय भक्तजनहरूले पूजा दिने गरिन्छ। साथै जात्राको क्रममा रथमा विराजमान गणेश, भैरव र कुमारी समेतलाई पूजा दिने गरिन्छ।
जात्रालाई निरन्तर रूपमा अगाडि लाने क्रममा रथ जात्रालाई ब्रह्मटोल हुँदै ह्युमत क्षेत्रमा लगिन्छ। सो क्रममा ह्युमत क्षेत्रमा घुम्दै गरेको बत्ती प्रदर्शनमा राखिन्छ। कलात्मक घरमा घुम्दै गरेको बत्ती प्रदर्शनमा राख्ने भएको हुनाले नै सो क्षेत्रलाई ह्युमत भनिएको हो। ह्युमत भनेको घुम्दै गरेको बत्ती हो। सो क्षेत्रमा रथ परिक्रमा गर्ने क्रममा भीमसेन स्थान हुँदै पुनः सो रथ जात्रालाई बसन्तपुर क्षेत्रमा ल्याइ पुर्याइन्छ। बसन्तपुर परिसर पुगे लगतै उक्त दिनका लागि रथ जात्रा समापन भएको मानिन्छ। कुमारी रथयात्रा कोइने क्षेत्रमा परिक्रमा गरिसकेर बसन्तपुरमा ल्याइ पुर्याइसक्दा काष्ठमण्डप क्षेत्रबाट दागी निकाल्ने तयारी गरिन्छ। स्थानीय व्यक्तिका अनुसार दागी भनेको इन्द्रको आमा हो। सेतो वर्णको दागी सँगसँगै एक वर्षभित्र निधन भएका आफन्तहरू पनि नगर परिक्रमा गर्ने चलन रहेको छ। सो दागी जात्रामा हनुमान ढोका क्षेत्रबाट माथिल्लो क्षेत्र खनेमा लगिन्छ। बसन्तपुर क्षेत्रबाट त्याप नेत बाङ्गेमुडा असन जनबहाल आकाश भैरव क्षेत्र हुँदै पुनः काष्ठमण्डप क्षेत्रमा परिक्रमा गरिने चलन रहेको छ। खने भनेको माथिल्लो क्षेत्र हो। दाङ्गी जात्रा माथिल्लो क्षेत्रमा परिक्रमा गरी कोइने क्षेत्रमा लाने गरिन्छ। सो जात्रालाई नगरको माथिल्लो र तल्लो दुवै क्षेत्र परिक्रमा पश्चात काष्ठमण्डप क्षेत्रमा पुगेर समापन गर्ने चलन रहेको छ। इन्द्रको आमाले तिमीहरू यो मरेका परिवारहरूलाई स्वर्गमा गएर मरेको आफ्ना चाहिँ जुन परिवार छ त्यसमा भेट्टाइदिन्छु भनेर उसलाई एउटा चाहिँ आश्वासन दिएर त्यो परिक्रमा गरेर इन्द्रको आमा चाहिँ पछि भाग्ने भन्ने पनि यसमा कथाहरू छ। दाङ्गी नगर परिक्रमा गर्दै थने क्षेत्रमा लाने क्रममा काष्ठमण्डप क्षेत्रमा मानन्दर समुदायले बहुमत निकाल्ने तयारी गरिन्छ। लामो बाँसमा राखिएको बत्तीलाई नै बहुमत भनिन्छ। जब दाङ्गी जात्रा थने क्षेत्र परिक्रमा गरी कोइने क्षेत्रमा लगिन्छ त्यसपछि बहुमत थने क्षेत्रमा लाने गरिन्छ। दाङ्गी र बहुमत विपरीत धुर्ममा लानुपर्ने र यात्राका क्रममा भेट गराउन नहुने जनधारणा रहेको छ। बहुमत ल्याउनेहरू थने क्षेत्रको यात्रा पूरा भए लगतै कोइने क्षेत्रमा परिक्रमा गराउने चलन रहेको छ। यसरी नगर परिक्रमा गराई काष्ठमण्डप क्षेत्रमा ल्याइ पुर्याइन्छ र सोही क्षेत्रमा समापन गर्ने गरिन्छ। Thank you.
यलंगा पूर्णिमाका दिनमा कोइने यहाँ भएको भोलिपल्ट पुनः बसन्तपुर क्षेत्रबाटै जात्रा सुरु हुन्छ। अघिल्लो दिनमा जस्तै लाखे समभकु पुलुकेसी नाच पछि गणेश भैरव र कुमारीको रथ तानेर थने क्षेत्रमा लाने चलन भएको छ। रथ जात्रा बसन्तपुर क्षेत्रबाट प्याफ नेत बाङ्गीमुढा असन जनबहाल हुँदै इन्द्रचोक वङ्ग क्षेत्रमा पुग्नु अघि नै इन्द्रचोकमा दिप्याख अर्थात् देवी नाच प्रदर्शन गरिरहनु पर्ने चलन छ। जब इन्द्रचोक अर्थात् वङ्ग क्षेत्रमा पुग्छ सो समयमा वङ्ग आजु आकाश भैरवमा हातु हाइकेगु गरिन्छ। सो क्रममा बाखादे आजुमा पनि हातु हाइकेगु गरिन्छ। सो क्षेत्रमा कोनेमा जस्तै उक्त दिन पनि सांस्कृतिक बाजादेखि गुरुजु पल्टनको समेत यात्रा हुन्छ। जात्रा पुनः हनुमान ढोका हुँदै बसन्तपुर क्षेत्रमा पुगेर समापन गरिन्छ। यसरी थनैया पनि सकिन्छ। कुमारीलाई माथिको भेगमा थनैया भनिन्छ अनि कोनेया भनेर काठमाडौँको तलको भेग भ्रमण गरिन्छ। अनि त्यो भ्रमण गरिसकेपछि जनताहरूको कुमारीले जनताहरूको के कस्तो स्थिति छ भनेर देखिसकेपछि यदि राजाले राज्य गरिराखेको राम्रो भयो भने उसलाई फेरि राज्य गर भनेर चाहिँ टिका प्रदान गरिन्छ। यदि टिका दिएन भने त्यसले राज्य गर्न पाइँदैन। सांस्कृतिक रूपमा कुमारीले राजालाई टिका दिने भनेको उसको राज्य अर्को फेरि एक वर्ष कायम गर भनेर चाहिँ आदेश दिने हो। त्यसैले राज्यसँग सम्बन्धित छ। यलगा तृतीयाका दिनमा इन्द्र जात्राको क्रममा बसन्तपुर क्षेत्रबाट पुनः जात्राको तयारी गरिन्छ। पछिल्लो समय नेपाल सम्बत 1132 नानीचा यामा नारीले रथ तान्ने चलन सुरुवात गरेको पाइन्छ। नानीचा भन्ने महिलाको नाममा नानीचा जात्रा चलाएको कारणले नारीले रथ तान्ने सुरुवात गरेको हो। कोने र थनैयामा जस्तै नानी चायामा पनि पुलुकेसी समभकु र लाखे अघिअघि गणेश भैरव र कुमारीको रथलाई पछि पछि तान्दै लाने चलन रहेको छ। सो जात्राको क्रममा पनि बसन्तपुरबाट प्याफ नेत हुँदै किनागर क्षेत्रमा पुर्याइन्छ। जात्राको दिन मूल रूपमा किलागढ क्षेत्रलाई केन्द्रबिन्दुको रूपमा लिएको पाइन्छ। सो क्रममा किलागढ क्षेत्रमा दिप्याख देखाउनु पर्ने प्रचलन रहेको छ। सो जात्रा किलागढ क्षेत्रमा परिक्रमा पश्चात भ्याचादेह इन्द्रोचक हुँदै पुनः बसन्तपुर क्षेत्रमा लगेर समापन गरिन्छ। यलगा तृतीयाका दिनमा इन्द्र जात्राको अन्तिम दिनको रूपमा लिइन्छ।
सो दिन हनुमान ढोकाको इन्द्रध्वज उत्थान गरेको क्षेत्रमा हजारौँ जनसमुदाय उपस्थित हुन्छन्। मानन्दर समुदायले नेतृत्व गर्ने उक्त कार्यक्रममा इन्द्रध्वजलाई निर्धारित समयमा ढाल्ने कार्य सम्पन्न हुन्छ। इन्द्रध्वज ढाल्नुलाई इन्द्र जात्रा औपचारिक रूपमा समापन गरिएको मानिन्छ। त्यस पश्चात इन्द्र जात्रा अवधिभर प्रदर्शनमा राखेका सम्पूर्ण आजुदेव भैरवका मूर्तिहरू देवघरमा फिर्ता लाने चलन रहेको छ। यसरी ढालेको इन्द्रध्वजलाई विष्णुमती नदीमा विसर्जन गरी त्यस सालको लागि इन्द्र जात्रा समापन हुन्छ। अमूर्त जीवन्त संस्कृतिको रूपमा रहेको ऐतिहासिक एवं सांस्कृतिक रूपमा महत्त्व रहेको इन्द्र जात्रालाई काठमाडौँवासीले ए यहाँ काठमाडौँको जात्रा भनिन्छ। ए भनेको काठमाडौँको भ अनि या भनेको यात्रा, काठमाडौँको जात्रा भएको हुनाले यसलाई यया भन्ने पनि गरेको हो। काठमाडौँको पहिचानको रूपमा रहेको इन्द्र जात्रा एक प्रकारले काठमाडौँको महत्त्वपूर्ण उत्सव हो। महोत्सवमा पनि अरू महोत्सवहरू थपिँदै गएपछि यहाँ अब कुमारीको जात्रा पनि आयो, शक्तिको रूपमा कुमारी पूजा गरेर आयो, कुमारीको तलेजुको पनि आउँछ। हुँदाहुँदा अब कुमारीकै निम्ति पनि त्यो बेलाका राजाले मल्लका अन्तिम राजा जयप्रकाशले कुमारीको निमित्त जीवित कुमारीको निमित्त एउटा के अरे एउटा उनको निम्ति देवस्थल एउटा बिहार अथवा कुमारी घरी चाहिँ बनाइदिए। अनि ती इन्द्र जात्राको सन्दर्भमा कुमारीको रथ जात्रा चलाए। पहिला चाहिँ एउटै खट मात्रै तान्ने, कुमारीलाई मात्रै खट तानिन्छ, गणेश भैरव तान्ने होइन। गणेश भैरव पनि पछि मात्रै तानिएको, जुन चाहिँ आठ नेपाल सम्वत 888 पछि मात्रै। पहिलो भनेको पुरुष शक्तिको रूपमा अनि अर्को चाहिँ मङ्गलमयको रूपमा गणेशलाई पनि स्थापना गरेर यो इन्द्र जात्रामा कुमारी भैरव गणेशको रथयात्रा गर्ने परम्परा पनि भयो। अनेक किसिमका रिचुअल्सहरू, कर्मकाण्डहरू, मरेका मान्छेहरूलाई बत्ती दिएर देश भ्रमण गर्ने उपा ऊ भन्ने यस्तै किसिमका बत्ती दिने यस्ता कथाहरू जोडिन आउँछ। त्यसैमा तपाईँको अब यो सानातिना मजपात लाखेको कथा आउँछ, मजपात लाखे नजाउनु पर्ने कथा पनि त्यसमा जोडिन्छ। त्यसपछि तपाईँको त्यो केलागढका त्यो पुलुकिसीका नाचहरू आउँछन्, लोक नाचहरू आउँछन्। त्यस्तै किसिमले तपाईँको हलचोकका, तपाईँको हलचोकका भैरवको कथा, शोभोगको नाचहरूले आउने आउँछन्। ठाउँ ठाउँ केलागढका देवी नाचहरू, यी सारा कुरा गरेर इन्द्र जात्रामा अनेक किसिमका नाच गानदेखि लिएर अनेक किसिम खेलदेखि लिएर धुमधाम लिएर आठ दिन मनाउने परम्परा चलिराखेको। समय सापेक्ष इतिहासका विभिन्न कालहरूमा जात्राका प्रस्तुतिहरूमा परिवर्तन हुँदै आए तापनि राष्ट्रले जात्राको निरन्तरतामा उत्तिकै उत्साहजनक सहभागिता जनाउँदै आइरहेको छ। राष्ट्रले नै यसलाई एउटा राष्ट्रिय महोत्सवको रूपमा लिएर इन्द्र जात्राको दिन बिदा नै दियो। त्यो बेला त आठ दिन थियो, अहिले एक दिन त अहिले पनि इन्द्र जात्राको दिन बिदा हुन्छ। त्यो बेलाको रौनक त इन्द्र जात्राको दिनमा नगर परिक्रमा गराउँदाखेरिका ठुलो राष्ट्राध्यक्षदेखि लिएर साराले तपाईँको पल्टनले घुम्नुपर्ने, पल्टनले सलामी दिनुपर्ने इत्यादि इत्यादि धेरै कुराहरू छन् तपाईँको। यो चाहिँ सांस्कृतिक जात्रा पर्व एउटा जनस्तरबाट राज्यको प्रमुख, राष्ट्र प्रमुखदेखि सरकार प्रमुख सबैलाई जोड्ने एउटा जात्रा पर्व रहँदै आएको छ। त्यसमा गुठी संस्थानको अग्रणी र नेतृत्वदायी भूमिका छ र यस वर्ष पनि हामीले चाहिँ यो सबै चाहिँ राज्यको सबै निकायहरू, मुख्यतः सरकार प्रमुख, राष्ट्र प्रमुखदेखि पुलिस प्रहरी प्रशासन, सुरक्षा प्रशासन, यो सबै यहाँको स्थानीय निकायदेखि सबैले जोड्नको निमित्त र समन्वयात्मक ढङ्गको सहजीकरणको निमित्त हामीले एउटा चाहिँ
थुप्रै चाहिँ बस छलफल अन्तर्क्रियाबाट यसपालि व्यवस्थित गर्न सकेका छौँ र यसलाई अझ परिमार्जित गर्दै अर्को वर्षमा आगामी दिनहरूमा अझ यसलाई चाहिँ सुव्यवस्थित पार्नको निमित्त हामीले एउटा चाहिँ हाम्रो त्यो संस्थानको चाहिँ केन्द्र स्तरबाट त्यो भूमिका खेलिरहेका छौँ। सबैले सबै कुरा मान्नुपर्छ भन्ने कुरो पनि छैन, तर इन्द्रजात्राको दिन बिरा दिएपछि त्यो बिरा त त्यो इन्द्रजात्रा नमान्ने इन्द्रलाई नमान्ने इन्द्रजात्रालाई नमान्ने मान्छेहरूलाई पनि त्यो बिरा त उसले भोग गर्छ माने इन्जोय गर्छ, त्यो बिरा त उसले पनि मनाउँछ, तर इन्द्रजात्रा उसको निम्ति पनि रमणीय नै हुन्छ। वर्तमान अवस्थामा यस जात्राको सम्पूर्ण जिम्मेवारी गुठी संस्थानलाई दिए यता जात्रामा संलग्न विभिन्न गुठीहरूमा उत्साह अनि गुठीहरू व्यवस्थित हुँदै आइरहेका छन्। इन्द्रजात्रामा सबभन्दा गुठियारहरू सबभन्दा धेरै गुठीहरू इन्भल्भ हुने जात्रा हो। यसमा हामीले सुरुमा चार चरणमा हामीले गुठियारहरूलाई बोलाउँछौँ। पहिलो चरणमा इनिसियल टाइममा नै गुठी संस्थानको मेरो कार्यालयमै गुठी संस्थान सहकार्य काठमाडौँमै हामीले बोलाएर यसमा यसपालिको तयारी के छ, के नपुग्छ, केमा गुठी संस्थानले के दिनु पर्यो, तपाईँहरूको असुविधा के छ भनेर हामीले सबैलाई बोलाउँछौँ। मुख्य गरी जो जो स्टक होल्डर छ तिनीहरू प्रमुख भूमिका हुने त अनिवार्य छ नै, र हामीले सहायक भूमिका हुने पनि सबै गुठियार महन्त अब चाहिँ के अरे सबै गुठी खोलाहरू सबैलाई बोलाउँछौँ, त्यहाँ अन्तर्क्रिया गर्छौँ। त्यसपछि अर्को मिटिङ हामीले विभिन्न चरणमा तपाईँको महानगरपालिकाले हुन्छ, त्यसमा सरकारी सम्पूर्ण सरकारी इन्भल्भ हुने निकायहरू र हाम्रो गुठियारहरू सबै राखेर हामीले गुठीको चाहिँ अब सञ्चालनको क्रममा गत विगतमा देखिएका चाहिँ कमजोरीहरू र अब के सुधार्नुपर्छ हामीले सबै छलफल गरेर समन्वय गरेर हामीले अघि बढिरहेका छौँ। यो जात्रा पर्वसँग सम्बन्धित सरकारवाला सबै पक्षहरूको जो माग छ समय सापेक्ष उहाँहरूको चाहिँ आय वृद्धिको विषय उहाँहरूको चाहिँ यो दरबन्दीको चाहिँ जिन्सी र नगदी जो दरबन्दीको विषय छ त्यसलाई पुनर्मूल्याङ्कन गर्दै नयाँ चाहिँ समय सापेक्ष यसलाई परिमार्जन गर्ने क्रम हामी सकारात्मक हुँदै अहिले चाहिँ यस वर्षदेखि हामीले थुप्रै उहाँहरूको मागलाई सम्बोधन गर्दै आएका छौँ। पहिले गुठी संस्थाबाट मात्रै दिँदाखेरि पनि तपाईँको चलिरहेको थियो, अहिले अब नेपाल सरकारबाट पनि दिन्छ नगरपालिका पनि दिन्छ, त्यही पनि अब उहाँहरूलाई पैसा पुगेन भन्ने नै ऊ छ। यसमा पनि अध्ययन गरेर एक छाता एक द्वारबाट दिन सकिन्छ कि भन्ने पनि हाम्रो अध्ययन पहल भइरहेछ। यो गुठी संस्थान चाहिँ यो भूमि सुधार मन्त्रालयको मातहतमा छ, हामीले यो संस्कृति र जात्रा पर्वसँग मठ मन्दिरसँग गाँसिएको विषय भएको हुनाले चाहिँ संस्कृति मन्त्रालय अन्तर्गत राख्न पाइएको खण्डमा राज्यको चाहिँ समन्वयात्मक भूमिका अझ सहज हुन्थ्यो भन्ने ढङ्गले हामीले चाहिँ त्यसलाई नीतिगत रूपले लान खोजिराखेका छौँ। मानवको इतिहासमा जब हामी कुरा गर्छौँ सांस्कृतिक अथवा सम्पदाका कुरा गर्छौँ, त्यो इतिहासमा त्यो बेलाका मानवमा भएका सृजनशील प्रतिभा जसलाई हामी चाहिँ क्रिएटिभिटी जेनियस हुन्छ नि मान्छेमा, तिनीहरूलाई रचना गरेका कुराहरू बनाइराखेका कुराहरू चलन चलनसम्म ल्याइरहेका कुराहरूलाई हामीले संरक्षण गर्नुपर्छ। यी कुराहरू नै भएन भने त कल्चर भने कुरै सम्पदा भने कुरै आउँदैन। केवल जीवन त खालि खानु लाउनु मात्र त जीवन होइन, आफ्नो संस्कृति चाहिन्छ भनेर त युनेस्कोले शुद्ध यसलाई चाहिँ प्रिजर्भ गर्नुको निमित्त अब उसले ट्यान्जेबल कल्चरलाई जस्तो देव देवताहरूका मूर्तिहरूलाई यो दरबार स्क्वायरहरूलाई राजभवनहरूलाई ढुङ्गे धाराहरूलाई त सुरक्षा गर्यो। अब यो इन्ट्यान्जेबल कल्चर यो अभौतिक अमूर्त यस्ता किसिमका चाडबाडहरूलाई पनि उसले गर्न खोजिराखेको छ इन्ट्यान्जेबल कल्चरको रूपमा। भनेपछि यी कुराहरू हामीहरूको भएन भने सब कुरा हामीलाई चाहिँदैन काम लाग्दैन। अहिलेको जमानामा अहिलेको यस्तो किसिमको नेपाल नै राजतन्त्रबाट गणतन्त्रमा आइसक्यो यो किन चाडबाड चाहियो यस्तो भन्ने होला, त्यस्तो विचार गर्ने पनि आउला। तर चाडबाड दिने भएन भने आफ्नो एउटा कल्चर आइडेन्टिटी सांस्कृतिक पहिचान मूलको निम्ति विश्वको निम्ति हामीले दिन सकिनु आउँदैन। यो जात्रा अथवा पर्व चाहिँ के हुन्छ भनेदेखि मानिसलाई चाहिँ एउटा बोझ हुनु हुँदैन, मानिसलाई बोझ हुनु हुँदैन र यसकारण यसलाई समय माफिक
समय अनुसार चाहिँ यसलाई हामीले परिवर्तन गर्ने अथवा समय अनुसार चाहिँ यसलाई हामीले चाहिँ एक किसिमको परिमार्जन गर्ने त्यो काम चाहिँ हामीले गर्नुपर्छ। तर परिमार्जन गर्ने नाममा चाहिँ के भन्नेदेखि त्यसलाई लोप हुने किसिमबाट चाहिँ काम गर्नु हुँदैन। त्यहाँ संस्कृति कला जोसुकै राजाले राखौँ या मल्ल शाहले राखौँ या राणाले राखौँ, तर जात्रा त जात्रै नै हो। संस्कृति नेपालको कल्चर संस्कृति कलालाई सधैँ उच्चका साथ हामीले हेर्न सक्यौँ भने मात्रै हामीलाई हामी नेपाली भनेर चाहिँ गौरव गर्ने सक्छौँ जस्तो मलाई लाग्छ। नेपालको चाहिँ जीवन्त चाहिँ संस्कृतिहरू जोगाउँ, सबैले चाहिँ माया गरौँ, त्यसमा नपुग भएको कुरा सरकार गुठी संस्थान सम्बन्धित निकायहरूसँग मागौँ, छलफल गरौँ, पहल गरौँ, सबै लागौँ, यसलाई समृद्ध र चाहिँ के अरे उन्नत बनाएर विश्वकै अझ तपाईँको चर्चित र एकदम विकसित ठाउँ बनाऊ भन्ने मेरो सबै गुठियार सबै जात जाति सबै नेपाली दाजुभाइहरूलाई चाहिँ नेपाली संस्कृति जोगाउने यो मेरो आग्रह अनुरोध र छ। राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायमा राष्ट्रकै पहिचानको रूपमा हामीले अगाडि बढाउन सक्यौँ, परिचयको रूपमा हामीले उभ्याउन सक्यौँ र नेपालको एउटा मौलिक संस्कृति र संसारभरि हामीले चिनारी दिन सक्यौँ, यसलाई प्रचार प्रसारमा लान सक्यौँ भने हाम्रो यो संस्कृति विशेष त नेपालको एउटा परिचयको रूपमा पहिचानको रूपमा रहँदै आएको छ। यसलाई हामीले हाम्रो चाहिँ आय वृद्धिको निमित्त, हाम्रो आर्थिक जीवन उपार्जनको निमित्त र मुख्यतः राष्ट्रकै आय वृद्धिको निमित्त ठुलो टेवा पुग्न सक्छ। युनेस्कोको निमित्त हामीले नेपालको ठुलो जात्रा के छ भनेर भन्दाखेरि यी इन्द्र जात्रालाई हामीले एउटा प्रस्तुत गर्न पनि सकिन्छ। इन्द्र जात्रालाई अझ व्यवस्थित गर्दै लान सके कालान्तरमा विश्व सामु नेपालको धर्म संस्कृतिको परिचय दिने कुरामा दुई मत नहोला।